गुड मर्निंग नमस्ते एंड वेलकम टू माई अनदर ब्लग। सो आज चाहिँ हाम्रो यहाँ प्लान बनेको चाहिँ साइकल यात्रा हुन्छ। पहिले चाहिँ हामी यहाँबाट गएर बसमा जान्छौँ अनि बसबाट चाहिँ त्यसपछि कहाँसम्म बसले लान्छ त्यसपछि चाहिँ हामी साइक्लिङ यात्रा सुरु गर्छौँ। अहिले चाहिँ हामी यहाँ रेलवे स्टेसनमा आइसक्यौँ, यहाँ के अरे बस स्टेसनमा। अब यहाँबाट चाहिँ हामी बसमा जान्छौँ, साइकललाई बसमा राखेर बस आउनु चाहिँ आधी घन्टा लाग्छ यहाँ। हामी चाहिँ यो नोए हाउस भन्ने ठाउँमा जान्छौँ। यो 405 नम्बरको आउँछ, 405 नम्बर गाडी आउँछ। यहाँ चाहिँ अहिले गेट अप फ्रम बस हियर एन्ड नाउ वी आर साइक्लिङ फ्रम हियर। गेरा ध्यान के फंग अहिले चाहिँ यो एउटा ठाउँमा आइपुग्यो, के ठाउँमा छ नाम पनि थाहा छैन। वासा सुट यो लोकेसन सेल्फ स्टार्टिङ। अब अहिले चाहिँ हामी चाहिँ यहाँ लाइबिस भन्ने ठाउँमा आइपुग्यो। यो लाइबिसमा चाहिँ यहाँ चाहिँ एउटा ड्याम रहेको छ र यो ड्याम चाहिँ वास्तवमा खाने पानीको लागि चाहिँ बनाएको रहेछ। यहाँको यो जर्मनको सबभन्दा गहिरो ड्याम भनेको यो रहेछ। यो ड्यामभन्दा मुनि चाहिँ बस्ती रहेको छ, तर त्यो बस्ती चाहिँ अन्त्य सरेको छ। अहिले चाहिँ अन्त्य बस्ती सरेर चाहिँ यो ड्याम 100 मिटर अग्लो ड्याम बनाएको छ। यहाँ चाहिँ एउटा ड्याम रहेछ, त्यो ड्याममा छ तल पछाडि देखिरहेको चाहिँ जर्मनको सबभन्दा गहिरो ड्याम रहेछ। यहाँ चाहिँ अबाउट 100 मिटर्स डिप। सो अब अहिले चाहिँ अब यो ड्यामकै माथिको पुलबाट फर्किँदैछौँ हामी घरतिर। सो थ्याङ्क्स फर वाचिङ दिस भिडियो। इफ यु लाइक दिस भिडियो प्लिज डु लाइक, सेयर एन्ड सब्सक्राइब टु माई च्यानल। थ्याङ्क यू भेरी मच एन्ड ह्याभ अ नाइस डे अहेड।